नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडे एचडी को यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। र विशेषतः यतिखेर देशको राजनीति बडो फसेको जस्तो, गाँठो परेको जस्तो देखिन्छ। लाज लाग्छ। हामी कार्यक्रम लगातार गरिरहेका छौँ, तर पनि झन्डै यो 4-5 महिना यता हेर्ने हो भने प्रधानमन्त्रीको दौडमा नेपालका सम्पूर्ण राजनीतिक दलको यो दौडधुप देख्दा अब अदालतले गर्ने फैसलामा अड्किएको छ। के साँच्चीकै अदालतले देशलाई चुनावतिर लग्छ या संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवा प्रधानमन्त्रीको लाइनमा चाहिँ अगाडि बढ्नुहुन्छ? यो भने अदालतको निर्णयमा निर्भर छ। अब केही दिन अझै बाँकी छ, किनभने यो 28-29 गते मात्रै अदालतले फैसला गर्ने सङ्केत गरेसँगै यो बीचमा अन्य राजनीतिक दलहरू पनि विभिन्न किसिमका कसरतमा छन्। विशेषतः सत्तारूढ दलको घर किचलो जसरी बढिरहेको छ, पार्टी विभाजनको सङ्घारमै छ र प्रमुख प्रतिपक्षी दल एकातिर सरकारको नेतृत्व गर्न होमिने जस्तो पनि देखिन्छ, त अर्कोतिर उनलाई विशेषतः नेपाली कङ्ग्रेसलाई आसन्न 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने बडो यो कष्टकर एउटा परिस्थितिमा नेपाली कङ्ग्रेस उभिएको छ। र नेपाली कङ्ग्रेस जनहरू, जो कङ्ग्रेस जनहरू हुनुहुन्छ, उहाँहरूलाई यतिखेर महाधिवेशन अर्थात् यो महाकुम्भ लागेको छ र क्रियाशील सदस्यताको विवाद यथावत छ। कयौँ जिल्लामा अहिले पनि एक किसिमको किचलो छ। त कङ्ग्रेसलाई यो 14औं महाधिवेशन सफल पार्न त्यति नै चुनौती छ भने नयाँ नेतृत्व चयन गर्ने सवालमा पनि कयौँका आकाङ्क्षा छन्। कयौँ बागी उम्मेदवार उठ्ने सम्भावना छ, त कयौँ चाहिँ पार्टी सभापतिको रूपमा खुलेर आफ्नो उम्मेदवारी घोषणा गर्न थालेका छन्। यसैमध्येका एकजना पछिल्लो समय नेपाल विद्यार्थी सङ्घको राजनीतिको एउटा पृष्ठभूमिबाट नेपाली राजनीति र विशेष गरी डेमोक्रेटिक लाइनबाट पूर्व नेवी सङ्घको अध्यक्ष र निर्वाचित केन्द्रीय कमिटीको सदस्य, नेपाली कङ्ग्रेसको केन्द्रीय समिति सदस्य एवं आसन्न 14औं महाधिवेशनमा खुल्लम-खुल्ला उहाँले भनिसक्नु भएको छ, अबको उम्मेदवारी मेरो पार्टी सभापतिमा, र विशेषतः उहाँले युवा नेतृत्वलाई स्थापित गर्न र पार्टीको नेतृत्व हस्तान्तरण गर्ने सवालमा उहाँको उम्मेदवारी रहेको छ। आजको विशेष अङ्कमा हामीसँग नेपाली कङ्ग्रेस 14औं महाधिवेशनका पार्टी सभापतिका उम्मेदवारी समेत घोषणा गरिसक्नु भएको छ कल्याण गुरुङ आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। गुरुङज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते नवराजजी, तपाईँलाई पनि। आराम हुनुहुन्छ? आरामै छु। अब देशको राजनीति एकातिर अहिलेलाई थाँती राखौँ। विशेषतः तपाईँहरू कङ्ग्रेसजन, विशेष गरी कङ्ग्रेसी मनहरू र डेमोक्रेटिक एक्सर्साइज गर्ने तपाईँहरूलाई यतिखेर कुम्भ मेला 14औं महाधिवेशनको चटारो छ। बाहिर सुन्छु म गुरुङजी बडो हौसिनु भएको छ रे यसपटक कि म अब पार्टी सभापतिको क्यान्डिडेट हो। कतिको उत्साहित हुनुहुन्छ? आफ्नो उम्मेदवारी दिने तयारी हो या बार्गेनिङ गर्ने तयारी हो? मैले देशभरि घुम्ने क्रममा सबै नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुकहरूसँग भेटघाट मेरो भएको छ। त्यसै गरी जनसम्पर्क समितिका साथीहरूसँग मेरो सामाजिक सञ्जाल मार्फत कुराकानीहरू भइरहेको छ। सबै नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरूको सबैको चाहना के हो भने नेपाली कङ्ग्रेस एउटा अझ बढी लोकप्रिय पार्टीको रूपमा रूपान्तरित हुन सकोस्, नेपाली कङ्ग्रेस अझ बढी सङ्गठित हुन सकोस्, नेपाली कङ्ग्रेस अझ बढी सबै नेपाली जनताको भरोसाको केन्द्रबिन्दु बन्न सकोस् र नेपाली कङ्ग्रेसले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहका निर्वाचनहरूमा जितेर बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बनेर आम जनताको सेवा गर्ने अवसर प्राप्त गर्न सकोस् भन्ने उहाँहरूको चाहना। त्यो चाहना पुरा गर्नको निम्ति नेपाली कङ्ग्रेसभित्र परिवर्तन र न्यायको आवश्यकता हुन्छ र त्यो परिवर्तन र न्यायको लागि आज देशभरि आवाज उठिरहेको छ। विश्वभरिका जनसम्पर्क समितिहरूबाट आवाज उठिरहेको छ र त्यो आवाजको प्रतिनिधित्व गर्दै सबै नेपाली कङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरूले के भन्नुभयो भने परिवर्तन र न्यायको पक्षमा तपाईँले आवाज उठाउनु पर्यो, तपाईँले उम्मेदवारी दिनु पर्यो भन्नुभएको छ र मैले परिवर्तन र न्यायको पक्षमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु भनेर घोषणा गरेको छु। यो फेरि मैले एकपटक बलका साथ यहाँलाई भने साँच्चीकैको उम्मेदवारी हो कि यो ख्यालठट्टाको उम्मेदवारी हो, बार्गेनिङको उम्मेदवारी? कहीँ कतै अन्य ठाउँमा चाहिँ सहमन्त्री होस् कि उपाध्यक्षतिर होस् कि नभए केन्द्रीय कमिटीमै भए पनि बस्छु यसपटक भनेर लास्टमा चाहिँ उच्चिने थचिने जस्तो हुने पो हो कि? नेपाली राजनीतिका विगतलाई हेर्ने हो भने तपाईँले गरेको जस्तो शङ्का गर्न सक्ने ठाउँ हुन्छ कि नेपालको राजनीतिमा विगतमा धेरै दलहरूमा नेपालकै राजनीतिभित्र पनि बार्गेनिङका राजनीतिहरू भए। केही मानिसहरूले सभापतिको उम्मेदवारी घोषणा गर्ने, महामन्त्रीको घोषणा गर्ने,
सहमहामन्त्रीको घोषणा गर्ने, उपसभापतिको घोषणा गर्ने, अन्तमा गएर सदस्यमा गएर सीमित हुने, सदस्यमा गएर चुनाव लड्ने, सदस्यमा पनि चुनाव लड्न पाएन भने मनोनित सदस्य पाउन भनेर निवेदन हाल्ने यो परम्परा विगतमा देखिन्थ्यो। तर म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, मेरो मान्यता के हो भने विगतमा जे गल्तीहरू भए नेपाली राजनीतिमा भएका गल्तीहरूलाई हामीले सुधार्ने हो। हाम्रो दायित्व भनेको परिवर्तनको दायित्व, हाम्रो जवाबदेहिता भनेको परिवर्तनको लागि काम गर्ने जवाबदेहिता हो, त्यो जिम्मेवारी हो। र न्यायको पक्षमा हामीले वकालत गर्ने, न्याय दिलाउने, त्यो हाम्रो जवाबदेहिता हो, त्यो हाम्रो जिम्मेवारी हो, जसका निम्ति हामी सङ्घर्ष गर्दैछौँ। त्यसैले विगतमा भएका कमी कमजोरीहरूलाई परिवर्तन गर्न आवश्यक छ। म एउटा युवा पुस्ताको पनि प्रतिनिधित्व गर्छु। यदि मैले सानो पनि गल्ती गरेँ भने म सँगसँगै नेपाली राजनीतिमा नेपाली कङ्ग्रेससँग समर्थित मात्रै होइन, नेपालका समग्र युवाहरूको बदनाम हुन्छ। नेपालका समग्र युवाहरूको के हो भने मैले सानो गल्ती गरेँ भने पनि समग्र युवाहरूलाई के भन्छन् भने युवा पुस्ताबाट प्रतिनिधित्व गरेर फलानुले त सभापतिको उम्मेदवारीको घोषणा गरेको थियो, देख्यौ त कहाँ दियो सभापतिको उम्मेदवारी, उसले त बार्गेनिङको लागि दियो भन्दा भोलि कुनै युवाले कुनै पनि ठाउँमा म फलानु पदको दावेदारी हुँ भन्दै गर्दाखेरि अरूले पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति निर्माण हुन्छ। त्यसैले म पुनः तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत, त्यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरू र समस्त नेपालीहरू, विश्वभरि छरिरहनुभएका नेपालीहरूलाई म पुनः दोहोऱ्याउन चाहन्छु, कुनै पनि व्यक्तिले, मैले मात्र होइन, कुनै पनि व्यक्तिले सभापति पदको मात्र होइन, कुनै पनि पदको उम्मेदवारी घोषणा गर्दाखेरि आफ्नो लागि र आफ्ना नातेदारहरूको राजनीतिक भविष्य सुरक्षित र सुनिश्चित गर्नको लागि घोषणा गर्नु हुँदैन। र बार्गेनिङ टुल्सको प्रयोग गर्नको लागि बार्गेनिङ टुल्सको रूपमा कुनै पनि उम्मेदवारी कसैले पनि उम्मेदवारी 1 2 3 पार्टी सभापति कन्फर्म हो। मैले स्पष्ट भनेको छु, म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। त्यसमा कुनै भने कम्प्रोमाइज हुँदैन। तपाईँको उम्मेदवारी किन कसका विरुद्धलाई भन्नुहोस् त? मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसलाई जिताउनको लागि, मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसलाई सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा जिताउनको लागि। मेरो उम्मेदवारी जो परिवर्तनको पक्षमा आवाज उठाइरहनु भएको छ, देशभरिका नेपाली कङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, जसले नेपालको राजनीतिमा एउटा परिवर्तन चाहनुहुन्छ, जो नेपालको राजनीतिमा स्वच्छता चाहनुहुन्छ, इमान्दारिता चाहनुहुन्छ र एउटा सामान्य मानिसहरूको पहुँचमा नेपालको राजनीति पुगोस्, सामान्य मानिसले पनि नेपालको राजनीतिक दलको उच्च तहमा दावा गर्न सकोस्, निर्वाचन जित्न सकोस्, एउटा सामान्य मानिसले पनि मुलुकको शासन सत्ताको नेतृत्व गर्न सकोस् भन्ने त्यो परिवर्तनको चाहना आम नेपालीमा छ। त्यो परिवर्तनको चाहनाको प्रतिनिधित्व गर्दै मेरो उम्मेदवारी हो। दोस्रो, आज न्याय तपाईँ सबै राजनीतिक क्षेत्रमा मात्रै होइन, इभन पत्रकारिता क्षेत्र भन्नुहोस् या अन्य कुनै पनि क्षेत्रमा काम गर्ने किसानहरू भन्नुहोस्, मजदुर भन्नुहोस्, महिला भन्नुहोस्, सबै क्षेत्रमा विद्यार्थी भन्नुहोस्, तपाईँलाई कर्मचारीहरू भन्नुहोस्, सबै क्षेत्रमा मानिसहरूले न्याय खोजिरहेका छन्। सबै क्षेत्रमा कहीँ न कहीँ अन्याय छ, कहीँ न कहीँ डिस्क्रिमिनेसन छ, विभेद छ। त्यो विभेदको विरुद्ध, त्यो अन्यायको विरुद्ध आवाज उठाएर न्याय दिलाउने, विभेदको विरुद्ध आवाज उठाएर समान पहुँच दिलाउने त्यो दायित्व हाम्रो, त्यसै त्यो जिम्मेवारी हाम्रो। त्यसको लागि हामी युवा पङ्क्तिले सङ्घर्ष गर्नुपर्छ। त्यो आवाज न्याय र समानताको पक्षको आवाजको लागि पनि मेरो उम्मेदवारी। तर उम्मेदवारी दिइरहँदाखेरि एकले अर्कोलाई हराउनका निम्ति पो या उचालेर उम्मेदवारी बनाइदिने, उसको पनि राजनीतिक करियर सिद्धाइदिने, अरूले फाइदा उठाउने, यस्तो देखिन्छ। यस परिवेशमा हेर्ने भने 14औं महाधिवेशनमा हिजो आएको एउटा ठिटो, एउटा गाउँबाट आएको, महोत्तरीबाट आएको एउटा युवा, नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष, आज चट्टा आएर चाहिँ पार्टी सभापति बन्न सक्ने हैसियत छ, त्यो औकात छ तपाईँको? यो प्रश्न मैले काङ्ग्रेस जनकै प्रश्न तपाईँलाई सोधेको। मेरो हैसियत पनि छ, मेरो औकात पनि छ, र म सभापतिको उम्मेदवार मात्रै हुँदै छैन, म सभापतिको उम्मेदवारी दिएर म निर्वाचन पनि जित्ने सम्भावना बोकेर म उम्मेदवारी दिँदैछु। नेपाली कङ्ग्रेसको विधानले तोकेको योग्यता, नेपालको संविधानले तोकेको योग्यता पुरा गर्छु। नेपाली कङ्ग्रेसको विधानले केन्द्रीय सभापति पदको लागि जुन योग्यता तोकेको छ त्यो योग्यता पुरा गर्छु। नेपालको संविधानले तोकेको जुन योग्यता छ त्यो योग्यता पुरा गर्छु। त्यति मात्र होइन, नेपालको राजनीतिक योगदानको हिसाबले पनि हेर्ने हो भने म पनि पुस्तौँदेखि नेपाली कङ्ग्रेसमा योगदान गरेको व्यक्ति, त्यो परिवारबाट आएको व्यक्ति हुँ। त्यसैले कसैभन्दा 1 इन्च पनि योगदान, 1 इन्च पनि के छ भने हाम्रो चाहिँ लगानी कम छैन। त्यसैले कसैले
यदि यो ठान्नुहुन्छ होइन उमेरको कारणले मात्रै भन्ने हो भने मभन्दा कम उमेरका मानिसहरू आज विश्वका धेरै देशका चाहिँ प्रधानमन्त्रीहरू छन्, विश्वमा धेरै देशका राष्ट्रपतिहरू हुनुहुन्छ, उहाँहरू उमेरको कारणले त कसैले उहाँहरूलाई वञ्चित गरेन। दोस्रो कुरा, मेरो उमेरभन्दा पनि कम उमेरमा वर्तमान प्रधानमन्त्री के अरे वर्तमान पार्टी सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्नु भएको थियो, आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल सभामुख भइसक्नु भएको थियो, मुलुकको नेतृत्व गर्दै हुनुहुन्थ्यो उहाँहरूले पनि मेरोभन्दा कम उमेरमा नेपाली कङ्ग्रेसका आदरणीय नेता तत्कालीन गिरिजाप्रसाद कोइरालासँग वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाले पोखराको महाधिवेशनमा सभापति पदमा चुनावै लड्नु भएको नि मेरोभन्दा कम उमेरमा। उहाँहरू जुन बेला राजनीतिमा स्थापित हुनुहुन्थ्यो त्यो स्थापित भएको उहाँहरूको उमेर हेर्ने हो भने अहिले मेरो उमेरभन्दा कम उमेरमा हो। नेपाली कङ्ग्रेसको मात्रै होइन, नेपालको जति पनि राजनीति छ, राजनीतिमा जुन बेला स्थापित हुनुभयो 48 सालदेखि 52 सालसम्मका नेतृत्वहरूले आजसम्म उहाँहरूले पार्टीमा पनि शासन गरिरहनु भएको छ, पार्टीमा के अरे देशमा पनि शासन गरिरहनु भएको छ, सत्ता पनि उहाँहरूले चलाइरहनु भएको छ। 48 सालदेखि 52 सालको जो छ भनौँ उहाँहरू 30 वर्षदेखि नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, बाबुराम भट्टराई भन्नुहोस्, चाहे तपाईँको अहिलेका देखेका प्रचण्ड जो भन्नुहोस्, के छ 30 वर्षदेखि उहाँहरू पार्टीमा पनि उहाँहरूकै नेतृत्व, देशको शासन सत्तामा पनि कुनै न कुनै हिसाबले उहाँहरूकै नेतृत्व र पहुँचभित्र नेपाल। प्रश्न र तपाईँले दिइरहेको जवाबको बिचमा चाहिँ कहीँ न कहीँ कन्ट्रोभर्सी देखिन्छ, अर्थात् यो कन्फ्लिक्ट देखिन्छ। जस्तो हिजो राजनीतिमा योगदान पुगाएको, सङ्घर्ष गरेको, लोकतान्त्रिक आन्दोलन, गणतन्त्र, संविधान यो पुरै व्यवस्था ल्याउनमा रगत पसिना बगाएका, जुङ्गा खियाएको, कपालदारी सबै फुलेर अहिले पनि हेर्ने हो भने ढकमक्क सेतो देखिने हिउँ जस्तै ती नेताले गरेको योगदानलाई चटक्क बिर्सेर तपाईँलाई जनताले पत्याउँछन्, तपाईँका कार्यकर्ताले पत्याउँछन्। नेपाली कङ्ग्रेसले हिजोको एउटा ठिटो, मैले फेरि शब्द लिए अन्यथा नलागोस्, उच्च सम्मान व्यक्त गर्दै हिजोको ठिटो नेपाल विद्यार्थी सङ्घको तत्कालीन पूर्व अध्यक्ष कल्याण गुरुङ आज पार्टी सभापति बनाउन सहयोग गर्छन् त, मान्छन् त, पत्याउँछन् त। फेरि मैले त्यही प्रश्न रिपिट गरेँ क्या। म मेरा अग्रजहरूको सम्मान गर्छु, म मेरा समकालीन नेतागणहरूको सम्मान गर्छु, मेरा अग्रजहरू समकालीन नेतागणहरूको उहाँहरूको योगदानको पनि सम्मान गर्छु, उहाँहरूको व्यक्तिगत रूपले पनि सम्मान गर्छु। उहाँहरूको सम्मान गर्दै, उहाँहरूको योगदानको पनि सम्मान गर्दै म के भन्न चाहन्छु भने उहाँहरूले जुन योगदान गर्नुभयो त्यो योगदान देशले मूल्याङ्कन गरेको छ, पार्टीले मूल्याङ्कन गरेको छ। तर आज देशले, आज नेपाली जनताले, आज नेपाली कङ्ग्रेसका हरेक समर्थक र शुभचिन्तकहरूले आज हिजो जुन राजनीति जुन परिवेशमा गयो त्यो परिवेशबाट परिवर्तन खोज्नु भएको छ। आज जसरी मुलुकको राजनीति जुन बाटोमा गयो त्यहाँ सुशासन स्थापित हुन सकेन, त्यहाँ न्यायले के छ भने पहुँच पाउन सकेन, न्यायभित्र सबैको पहुँच हुन सकेन, राजनीतिभित्र एउटा सामान्य नागरिकको पनि पहुँच हुन सकेन। राजनीति केही सीमित व्यक्तिहरूको हातमा मात्रै रह्यो, शासन सत्ता केही सीमित व्यक्तिहरूको हातमा मात्रै रह्यो, शासन सत्ता सामान्य नागरिकहरूको पहुँचभित्र पुग्न सकेन, शासन सत्तामा सामान्य व्यक्तिहरूको पहुँच पुग्न सकेन। त्यसैले परिवर्तन चाहिन्छ, परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन राज्य सत्तामा पनि परिवर्तन हुनुपर्छ र राजनीतिक दलहरूभित्र पनि परिवर्तन हुनुपर्छ। त्यसैले त्यो परिवर्तन र न्यायको पक्षमा, समानताको पक्षमा आज आवाज देशभरि उठिरहेको छ। विश्वभरि रहनुभएका आम नेपाली नागरिकहरूले आवाज उठाइरहेको छ। तपाईँलाई पत्याउँदैनन् नि त, किनभने उहाँहरूको त गुटहरू छ हेर्नुहोस्, संस्थागत र संस्थागत इतर पक्षधर। अनि तपाईँ कुन पक्षधर हो भन्नुहोस् त? तपाईँलाई कसले पत्याउँछ? 20 मत आउँछ तपाईँको महाधिवेशनमा? म भन्दैछु नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सबै गुटहरू समाप्त हुन्छन्। परम्परागत उहाँहरूको एक्सरसाइज हेर्नुहोस् त अहिले भन्दैछु, परम्परागत उहाँहरू लागिरहनु भएको छ र परम्परागत शेरबहादुर देउवाले त म पार्टी सभापति हो भनिसक्नुभयो। विमलेन्द्र निधि आफैमा एउटा योग्यता र क्षमता भएको उपसभापति भइसकेको, राष्ट्रको चाहिँ उप प्रधानमन्त्री भइसकेको व्यक्ति। आज शशाङ्क कोइराला हेर्नुहोस्, शेखर कोइराला हेर्नुहोस्, कोइराला फ्यामिली लागिरहेको छ, पौडेल पक्षधर नेताहरू लागिरहनु भएको छ। यत्रो यो नेताहरूको एक्सरसाइज हेर्नुहोस् त तपाईँ। आज अहिले महाधिवेशनको हामी सङ्घारमा छौँ। महाधिवेशनको सङ्घारमा भएकोले सबैले उम्मेदवारीको दावा गर्नु, सबैले आफ्नो आफ्नो उम्मेदवारीको घोषणा गर्नु, आफ्ना एजेन्डाहरू आम कार्यकर्ताको बिचमा लानु स्वाभाविक कुरा हो। तर निर्वाचन आयोगले जुन बेला नोमिनेसन माग्छन्, पार्टीले गठन गरेको निर्वाचन समितिले जुन बेला सभापति पदको लागि या अन्य पदहरूको लागि जब उहाँहरूले माग्नुहुन्छ त्यो बेला निर्वाचन समितिले जुन लिस्ट टाँस्छ नि त्यो लिस्टमा चाहिँ कल्याण कुमार गुरुङको नाम हुन्छ, अरू कसको नाम हुन्छ नाम हुँदैन। त्यो बेला तपाईँले हेर्नु। अनि नेताहरूले तपाईँलाई फकाउँछन् नि त, फेरि ब्याक हुनुहोस् कल्याणजी, अर्कोचोटि हुनु होला, किन आत्तिनुहुन्छ, उमेर छ, भर्खर दाढी जुङ्गा फुल्दैछ। मैले भने नि मेरो उम्मेदवारी आम नेपाली कङ्ग्रेसका जो परिवर्तनका चाहना गर्नुभएको
न्यायको चाहना गरिरहनु भएका आम नेपालीहरूको आवाजको प्रतिनिधित्व गर्दै मैले उम्मेदवारी दिएको। मैले भनेको कुरा एउटालाई मान्नुहुन्छ हुँदैन तपाईँ? यो गुट जुन किसिमले सक्रिय छ 60-40 को भन्नुहोस् या संस्थापन इतर पक्षधर जसरी आज क्रियाशील रूपमा उहाँहरू आफ्नो सदस्यता वितरण गर्ने होस्, गुट सञ्चालन भइरहेको होस् या पार्टीलाई हाँक्ने सवालमा उहाँहरूले हिस्सादारी खोजिरहँदा तपाईँको त गुट पनि देखिन्न, तपाईँको त्यहाँ मान्छे पनि देखिन्नन्, अनि तपाईँलाई पत्याइदिने कसले? उहाँहरूको यत्रो सङ्गठनहरू छ भित्र, यत्रो मेकानिजम तलदेखि माथिसम्म हेरार्की रूपमा उहाँहरूको फ्री छ, अनि तपाईँलाई चाहिँ पत्याउने कसले? जुनसुकै राज्य सत्तामा पनि, चाहे सङ्गठनभित्रका राज्य सत्ता हुन् चाहे देशका राज्य सत्ता होस्, यथास्थितिवादको एउटा ठुलो चाहिँ खोक्रो आकार देखिन्छ। त्यो आकार ठुलो आकारको रूपमा देखिन्छ जब सङ्घर्ष बढ्दै जान्छ, परिवर्तनका वाहकहरूले जब सङ्घर्ष गर्दै जान्छन्, न्यायका पक्षधरहरूले जब सङ्घर्ष गर्दै जान्छन्। जहिले पनि संसारमा परिवर्तनका पक्षधरहरूको विजय भएको छ, न्यायका वाहकहरूको विजय भएको छ। त्यसै विजय भनेको अब पनि परिवर्तनका पक्षधरहरूको, न्यायका वाहकहरूकै विजय हुन्छ। अहिले हेर्दाखेरि जति ठुलो आकारमा देखिए पनि तपाईँ हेर्दै जानु होला, जब महाधिवेशन आउँछ, जब भोटिङ हुन्छ, भोटिङ हुने बेलामा, मतदान गर्ने बेलामा हरेक महाधिवेशन प्रतिनिधिज्यूहरूले परिवर्तन र न्यायको पक्षमा मतदान गर्नुहुन्छ। जब मतपेटिका खुल्छ, आदर्श नेता हुन्, उहाँहरूलाई कसले छोड्छ भन्नुहोस् त? भन्दैछु त, आदर्शको नेता हो रे क्या उहाँहरू त। त्यो मतपेटिका खुलेपछि थाहा हुन्छ। मतपेटिका जब खुल्छ, जब मतगणना सुरु हुन्छ, मतगणना सुरु भएपछि थाहा हुन्छ कसको कति मत छ भनेर। अहिले कहिले कसको कति मत छ भनेर कसरी भन्ने? व्यक्तिको आधारले मत हाल्ने होइन नि त। सबै महाधिवेशन प्रतिनिधिलाई 1 भोटको अधिकार हो। मेरो पनि 1 भोट हो, अरू महाधिवेशन प्रतिनिधिको पनि 1 भोट हो। आज सिनियर पोस्टमा बस्नुभएको व्यक्तिहरूको पनि उहाँले पनि हाल्ने 1 भोटै हो। कुनै व्यक्तिले 10 भोट हाल्छु भनेर पाउनुहुन्न नि त, 1-1 भोट हो। त्यसैले हरेक महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुहुन्छ। तर उहाँहरूले मान्ने, सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले मान्ने भने त यिनै नेताहरूलाई हो। तपाईँलाई कसले मान्छ भने प्यानल बनाउन सक्नुहुन्छ, हैसियत छ? अब म प्यानल बनाएर चुनाव लड्छु। म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा आफ्नो प्यानल बनाएर चुनाव लड्छु। र तपाईँ हेर्नुहोला, यसपालि मतदाताहरूले परिवर्तन र न्यायको पक्षमा मतदान गर्नुहुन्छ। यसपालि हरेक महाधिवेशन प्रतिनिधिहरूले परिवर्तन र न्यायको पक्षमा मतदान गर्छु भनेर भन्नुभएको छ। र मलाई के लाग्छ भने अहिले जति पनि युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूले पनि, उहाँहरूले पनि पुस्तान्तरणका कुराहरू उठाइरहनु भएको छ। युवाको काँधमा नेतृत्व आउनुपर्छ भनेर भनिरहनु भएको छ। धुलो माटोमा हुर्केर आएको, सङ्घर्ष गरेको युवा पुस्तामा चाहिँ नेतृत्व आउनुपर्छ भनेर भनिरहनु भएको छ। त्यसैले उहाँहरू जहाँ भए पनि अहिले पछि उहाँहरूले भोट मेरो लागि माग्नुहुनेछ र आफ्नो भोट पनि मलाई दिनुहुनेछ र भोट पनि के छ भनेदेखि मेरो लागि मागेर पत्याउँछन् भने कि फेरि मैले एकपल्ट काङ्ग्रेस जनहरूले महाधिवेशन प्रतिनिधिले पत्याउँछन् भने यत्रो विरासत बोकेको। अझ म एउटा कुरा भन्न चाहन्छु यहाँ, खास गरी यो मनमा लागेको प्रश्न। नेपाली कङ्ग्रेसको एउटा हिस्ट्री छ, शेरबहादुर देउबा बाहेक, रामचन्द्र पौडेल बाहेक कङ्ग्रेसको चाहिँ नेतृत्व या संस्थापनदेखि नै कोइराला फ्यामिलीको एउटा लिगेसी रह्यो। यतापट्टि गणेशमान सिंह, उतापट्टि चाहिँ महेन्द्र निधि, र अहिले आएर पनि हेर्ने हो भने यिनै फ्यामिलीहरू नै त्यसको ओरपर पुग्न खोजिरहेको या कुनै न कुनैको चाहिँ एउटा भनौँ न सेम्पेथी नभइकन हुँदैन भन्ने चाहिँ लागिरहँदाखेरि या सपोर्ट चाहिन्छ, आशीर्वाद चाहिन्छ भनिरहँदाखेरि तपाईँको त लिगेसी छैन। कसरी तपाईँले चाहिँ यो विश्वसनीयता या एक किसिमको आफूमा चाहिँ भरोसा गरिरहनु भएको छ कि यत्रो यो लिगेसी बोकेका नेताहरू हुँदाहुँदै मलाई चाहिँ पत्याउँछन् भन्ने लाग्छ लाग्दैन? म अग्रज नेताहरूको सम्मान गर्छु, उहाँहरूको लेगेसीको पनि सम्मान गर्छु। सम्मान गर्दा गर्दै के भन्छु भने निर्वाचन भनेको प्रतिस्पर्धा हो। त्यसैले मतदाताहरूले जब निर्वाचनमा आउनुहुन्छ उहाँहरूले एजेन्डा हेर्नुहुन्छ, व्यक्ति पनि हेर्नु होला, तर व्यक्तिको साथसाथै एजेन्डा हेर्नुहुन्छ। उहाँ अहिले के हो भने हरेक नेपाली कङ्ग्रेसका महाधिवेशन कार्यकर्ताहरू, नेताहरू, शुभेच्छुकहरूले के चाहनुहुन्छ भने नेपाली कङ्ग्रेसमा लागेका हरेक राजनीतिक कार्यकर्ताहरूको राजनीतिक भविष्य, राजनीतिक सुरक्षाको उहाँहरूले अनुभूति चाहिरहनु भएको छ। राजनीतिक सुरक्षाको सुनिश्चितता होस्। दोस्रो, हरेक कार्यकर्ताहरूलाई राजनीतिक न्याय होस्, राजनीतिक न्याय पाउने उहाँहरूको अधिकार हो, राजनीतिक न्याय होस्। तेस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र आउने अवसरको समान र न्यायोचित वितरण होस्। कसैले अवसरमाथि अवसर पाएको पायो भने, कसैले जीवनभर पुस्तौँ पुस्ता नेपाली कङ्ग्रेसमा कायम गरेको, योगदान गरेको, तर कुनै पनि अवसर नपाउने, उहाँहरू चाहिँ ठिक लाग्दो अवस्थामा पुग्नुपर्ने जुन स्थिति छ त्यो गलत हो। त्यसैले अवसरको समान र न्यायोचित वितरण हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। अहिले परिस्थिति के हो भने जति पनि नेपालभरि या विदेशका जनसम्पर्क समितिहरूमा जो नेपाली कङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले के भन्नु भने विगतमा हामीले जुन अभिलेख राख्नुपर्ने हो, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको योगदानको अभिलेख राख्नुपर्ने हो, त्यो अभिलेख अहिले पूर्ण रूपमा रहेको छैन। दोस्रो, मूल्याङ्कनको परिपाटी एउटा मूल्याङ्कन नीतिगत रूपमा हुनु पर्यो। व्यक्तिको व्यक्ति नजिक छ,
कोसँग टाढा छ, कोसँग सहमत छ, कोसँग असहमत छ भन्ने आधारले मूल्याङ्कन गर्ने होइन। मूल्याङ्कनको एउटा पद्धति बसाल्नुपर्छ र विधानमा जे मूल्याङ्कनको व्यवस्था छ त्यो मूल्याङ्कनको व्यवस्था गरेर एउटा मूल्याङ्कन गर्ने समिति पनि हुनु पर्यो जसले मूल्याङ्कन गर्न सकोस्। तेस्रो, अफसरहरूको न्यायोचित वितरण गर्नको लागि पनि एउटा प्रणालीको विकास हुनु पर्यो कि कसैले चाहिँ अफसरमाथि अफसर पाएको गर्ने, कसैले कहिले पनि अफसर नपाउने, यो त अन्याय हो। त्यसैले त्यो आवाज आज देशभरिका महाधिवेशन प्रतिनिधिज्यूहरू र नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता र शुभेच्छुकहरूबाट उठिरहेको छ र विश्वभरिका जनसम्पर्क समितिहरूबाट पनि त्यो किसिमको आवाज उठिरहेको छ। र उहाँहरू के भन्नुहुन्छ भने विगतमा जे गल्तीहरू भए ती गल्तीलाई सुधारेर अगाडि बढ्नुपर्छ। विगतमा भएका गल्तीहरूलाई सुधार्ने एउटै बाटो हो, त्यो बाटो भनेको परिवर्तनको बाटो हो। दोस्रो बाटो भनेको न्यायको बाटो। विगतमा जति पनि के छ भने मानिसहरूले अन्याय भोग्नु पर्यो, अबको दिनमा त्यो अन्याय तपाईको विचार सुन्दा लाग्छ यस्ता विचार त युवाहरूले राख्छन्, तर आज गगन थापा, प्रदीप पौडेल या भनौँ जो अहिलेका विश्वप्रकाश शर्मा उहाँहरू हुनुहुन्छ, उहाँहरूले त हिम्मत गर्नु भएको छैन। तपाईँ हिम्मत गरिरहनु भएको छ। कसको आशीर्वाद छ भने के फेरि मैले आशीर्वाद चाहिँदैन, देउबाको आशीर्वाद चाहियो भन्दै विमलेन्द्र निधि दौडिरहनु भएको छ। म शेखर कोइराला मलाई पौडेलले गरिदिनु पर्यो भन्दै हुनुहुन्छ। अर्कोतिर चाहिँ प्रकाशमान सिंह लागिरहनु भएको छ, हामी मिलेर जानुपर्छ, साझा मैले चाहिँ पाउनुपर्छ, मेरो बाउको पनि योगदान छ, म यसरी जानुपर्छ भनेर उहाँहरूले लिगेसीका कुरा गरिरहँदा तपाईँलाई आशीर्वाद पनि छैन, यो किसिमले उम्मेदवारी गर्छु भन्दै हुनुहुन्छ। उहाँहरू जतिको युवा पुस्ता जो चर्चित हुनुहुन्छ, जनताले पत्याएको छ, ल उठ्नुहोस् है गगन थापा, ल उठ्नुहोस् है विश्वप्रकाश शर्मा भन्नेहरूले त आँट गरेका छैन। अनि तपाईँ चाहिँ कसरी आँट गरिरहनु भएको छ भन्नुहोस् त। मलाई देशभरिका र विश्वस्थित जनसम्पर्क समितिका सम्पूर्ण नेताहरू, कार्यकर्ताहरू, त्यहाँबाट आउनुहुने महाधिवेशन प्रतिनिधिहरूको आशीर्वाद छ र मेरा जति पनि समकक्षी साथीहरू छन् या भातृ संस्था, शुभेच्छुक संस्थामा काम गर्नेहरूको मलाई सहयोग र माया छ, त्यो एउटा ऊर्जा छ मसँग। र तपाईँले जसको नाम लिनुभयो उहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ। उहाँहरू सबैले भन्नुभएको छ, पुस्तान्तरणको कुरा गर्नुभएको छ, युवामा नेतृत्व आउनुपर्छ भनेर गर्नुभएको छ। र म अहिले उमेरको हिसाबले गणना गर्ने हो भने 60 वर्ष मुनिको उमेर समूहबाट म एक्लो उम्मेदवार हुँ। त्यसैले म 60 वर्ष उमेर समूहको प्रतिनिधित्व गर्दै एक्लो उम्मेदवार, नेपाली कङ्ग्रेसको सभापतिको एक्लो उम्मेदवार हुँ र मलाई सबै उमेर समूहको मतदाताले मतदान गर्नुहुन्छ। मलाई 70 वर्षभन्दा माथिको उमेर समूहको मतदाताले पनि मतदान गर्नुहुन्छ। यो पुस्तान्तरण भनेको त 70 प्लस अर्थात् जो अहिलेको शीर्षस्थ नेता हुनुहुन्छ रामचन्द्र पौडेल या शेरबहादुर देउवालाई पो पुस्तान्तरण गरेर नयाँ पुस्ता शेखर कोइराला, शशाङ्क कोइराला या भनौँ अहिलेका नेता विमलेन्द्र निधि, प्रकाशमान उहाँहरूलाई पो दिने भने हो त। तपाईँलाई कसले दिने भने हो र? मैले अहिले हिसाब गर्ने हो भने तपाईँलाई 70 वर्षभन्दा माथिको जो हुनुहुन्छ क्रियाशील सदस्य लगभग 10% हाराहारी छ र 70 वर्ष माथिको तपाईँलाई 10 जना जति उम्मेदवार हुनुहुन्छ। 60 वर्षभन्दा माथिको पनि लगभग 5-7 जना उम्मेदवार हुनुहुन्छ, त्यहाँ पनि 10% क्रियाशील। 60 देखि 70 वर्ष उमेर समूह पनि लगभग 10% क्रियाशील। 75 देखि 80% क्रियाशील सदस्यहरू 60 वर्ष र त्योभन्दा मुनिका क्रियाशील सदस्यहरू हुनुहुन्छ। तिनै क्रियाशील सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिहरू चुज भएर आउने। त्यसैले 60 वर्ष मुनिको 75 लगभग 75 देखि 80% क्रियाशील सदस्यहरूको प्रतिनिधित्व गर्दै यदि उमेर समूहकै व्याख्या गर्ने हो भने एक्लो म केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारको दावेदार हुँ। त्यसैले मसँग तिनै पुस्ताका 60 वर्ष उमेर समूहको पुस्ताको पनि म प्रतिनिधित्व गर्छु, उहाँहरू प्रति म उत्तरदायी हुनुपर्छ। 60 देखि 70 वर्ष उमेर समूहको पनि म उहाँहरूप्रति पनि उत्तरदायी हुनुपर्छ, उहाँहरूको सम्मान गर्नुपर्छ, उहाँहरूप्रति उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ। 70 देखि माथिका उमेर समूहप्रति पनि मैले सम्मान व्यक्त गर्नुपर्छ, उहाँहरूप्रति उत्तरदायी हुनुपर्छ, उहाँहरूप्रति जवाबदेही हुनुपर्छ। किनकि नेपाली कङ्ग्रेस सबै उमेर समूहको नेता कार्यकर्ता एउटा लामो इतिहास बोकेको पार्टी, झन्डै 70-72 वर्षको यो लिगेसी नेपालका आमूल परिवर्तनमा ठुलो योगदान पुर्याएको यो डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक विधि र प्रक्रियामा मान्यताका साथ अगाडि बढ्ने पार्टी नेपाली कङ्ग्रेसमा नेतृत्वमा आइरहने व्यक्ति इन्टरनेसनल फिगर हुनुपर्छ पर्दैन? मान्नुहुन्छ हुँदैन? भोलि नेसनल फिगर हुनुपर्छ पर्दैन? विश्व समुदायले पत्याउने अनुहार हुनुपर्छ पर्दैन? तपाईँलाई पत्याउँछ, भारतले पत्याउँछ, चीनले पत्याउँछ, पश्चिमले पत्याउँछ, युरोपियन युनियनले पत्याउँछ। नेपाली कङ्ग्रेस हाँक्न सक्नुहुन्छ? 12-15 लाख कार्यकर्ताको नेतृत्व गर्न सक्ने हैसियत छ? अल्बर्ट आइन्स्टाइनले के भनेका छन् भने एउटै काम बारम्बार दोहोऱ्याइरहनु भयो र फरक नतिजाको अपेक्षा गर्नु हो भने त्यो गलत हुन्छ हैन। त्यसैले एउटै काम बारम्बार दोहोऱ्याएर फरक नतिजाको अपेक्षा गर्ने होइन। यदि फरक नतिजाको अपेक्षा गर्ने हो भने फरक काम फरक किसिमले गर्नु पर्यो। र म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मभन्दा कम उमेर समूहका मानिसहरू, मैले अघि पनि भने विश्वका धेरै देशका प्रधानमन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपतिहरू हुनुभएको छ र म त्यो योग्यता राख्छु।
ममा त्यो क्षमता छ, म नेपाली कङ्ग्रेसको सभापति भएर नेपाली कङ्ग्रेसको नेतृत्व गर्न सक्छु र यो देश नेपालको प्रधानमन्त्री भएर नेपालको नेतृत्व गर्न सक्छु। मसँग त्यो योग्यता छ, क्षमता छ र मलाई सम्पूर्ण नेपाली नागरिकहरू र नेपाली कङ्ग्रेसका जो नेता कार्यकर्ता शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद, माया र सद्भाव। यो त तपाईँको मैले भने ढाका टोपी लगाएर राष्ट्रियताको सवालमा तपाईँले जुन आफ्नो एउटा ब्रेभ हर्टका साथ भन्दै हुनुहुन्छ, तर मैले अघि एउटा प्रश्न गरेँ क्या, इन्टरनेसनल फिगर, इन्टरनेसनल विश्वसनीयता बाह्य शक्तिले पनि त पत्याउनु पऱ्यो नि त। भोलि देशको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्दा उहाँहरूका पनि त इन्टरनल एक्सटर्नल दुवै किसिमको इन्ट्रेस्टहरू हुन सक्छन्। डेमोक्रेटिक पार्टीको यत्रो विरासत बोकेको, बनारस हुँदै नेपालमा इस्टाब्लिस भएको यत्रो पार्टीलाई पत्याउँछन् भने मैले भने नेपालभरिका सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरू र विश्वभरि रहनुभएका जनसम्पर्क समितिहरूको नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरू र भातृ संस्था शुभेच्छुक संस्थामा काम गर्नुभएका सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरू र आम नेपाली जनताको मलाई आशीर्वाद छ, मलाई माया छ, उहाँहरूको सद्भाव छ, शुभेच्छा छ र सहयोग छ। त्यसैले म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको उम्मेदवारी दिँदैछु र त्यो 14औं महाधिवेशनमा निर्वाचन पनि जित्छु। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति भएर नेपाली कङ्ग्रेसको पनि नेतृत्व गर्छु, नेपालको प्रधानमन्त्री भएर नेपालको पनि नेतृत्व गर्छु। त्यो क्षमता, त्यो योग्यता राख्छु। अब नेपाली कङ्ग्रेसको हिस्ट्रीकै कुरा गर्ने हो भने खास गरी अझ यो शब्द प्रयोग गरिरहँदा मलाई अन्यथा नलाओस्, तर जनजातिहरूले नेतृत्व गर्न सक्ने त्यो क्रियाशील सदस्यता वितरणको सवालमा होस्, अघि तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो 75 to 80% अहिलेको युवा पुस्ता अर्थात् बिलो 60 को चाहिँ क्रियाशील सदस्यताहरू हामीसँग छ, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आउँदै हुनुहुन्छ भनिरहनु भएको छ। तर त्यो क्रियाशील सदस्यता वितरण गर्ने उहाँहरू हो, उहाँहरूका गुटहरू हो, उहाँहरूले वितरण गरेको मान्छेले तपाईँलाई किन दिने उहाँलाई नदिएर? उहाँहरूसँग राजनीति भविष्य जोडिया छ, भोलि अवसर उहाँहरूलाई छ। आज जोडिएका हरेक तह र तब्कामा उहाँहरूकै आशीर्वाद र एक किसिमको चाहिँ भनौँ न सहयोगका कारणले उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ भने तपाईँले त न कसैलाई आशीर्वाद दिनुभएको छ, न कसैलाई ठाउँ दिनुभएको छ, न कसैलाई बनाइदिनु भएको छ, न कसैलाई क्रियाशील सदस्यता तपाईँले दिनुभएको छ, अनि तपाईँलाई कसले दिने भोट? हिजोको दिनसम्म हेर्दाखेरि ती सम्भ्रान्त व्यक्तिहरूको हातमा राज्य सत्ता हुन्थ्यो र सङ्गठनहरू हुन्थ्यो। अहिले तपाईँले विश्वभरि हेर्नुभयो भने सम्भ्रान्त व्यक्तिहरूको हातमा राज्य सत्ता या सङ्गठनको नेतृत्व धेरै कम छ। सामान्य मानिसहरूले विश्वका राज्य सत्ता, देशका नेतृत्व पनि गरिरहेका छन् र सङ्गठनको पनि नेतृत्व गरिरहेका छन्। र एउटा सामान्य मानिसले जुन परिवर्तन गरेको इतिहास छ, चाहे तपाईँ टेक्नोलोजीको क्षेत्रमा हेर्नुहोस्, चाहे राजनीतिको क्षेत्रमा हेर्नुहोस्, आर्थिक क्षेत्रमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा हेर्नुहोस्, शैक्षिक क्षेत्रमा हेर्नुहोस्, एउटा सामान्य मानिसले जसरी परिवर्तन गरेको छ त्यो परिवर्तन दिगो भएको छ र त्यो परिवर्तनले विश्व समुदायलाई राम्रो प्रभाव पारिरहेको छ। त्यसैले नेपालमा पनि हिजोको दिनमा तपाईँले सोच्नु भएको जस्तो कुनै चाहिँ केही व्यक्तिहरू, सीमित व्यक्तिहरूको हातमा अब राज्य सत्ता रहन्छ या सङ्गठनको कङ्ग्रेसको हिस्ट्री हेरौँ न त। जनजातिले आजसम्म कङ्ग्रेस सभापति बन्न पायो, जनजातिहरूले नेतृत्व गर्न पाए। अहिलेको उम्मेदवारलाई पनि एकचोटि सर आँखा चिम्लेर, टु बी अनेस्ट, म कुनै धर्म जात विशेषलाई म प्राथमिकतामा राख्दैन, तर टु बी अनेस्ट यी देखिएका अनुहारहरूमा चाहिँ के जनजातिको अनुहार देख्नुहुन्छ कि समावेशिता र ती वर्गको अनुहार देख्नुहुन्छ? फेरि आउने सभापतिमा हेर्नुहोस्, यस्तो हेरिरहँदा कङ्ग्रेसमा चाहिँ उहाँहरू बिनाको विकल्प देखिन्न भन्न खोजेँ कि मैले। होइन, अबको 14औं महाधिवेशनले स्पष्ट रूपमा म सबै जाति, सबै धर्म, सबै क्षेत्र र सबै उमेर समूहको प्रतिनिधित्व गर्दै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारीको घोषणा गरेको हुँ। त्यसैले मलाई सबै उमेर समूह, सबै जाति, सबै धर्म, सबै क्षेत्रबाट आउनुहुने महाधिवेशन प्रतिनिधिहरूले मलाई मतदान गर्नुहुन्छ, मलाई अहिले पनि माया गर्नुभएको छ, उहाँले आशीर्वाद दिनुभएको छ, उहाँले सद्भाव राख्नुभएको छ। त्यसैले आम नेपालीकै मलाई के हो भने आशीर्वाद छ, मलाई माया छ, मलाई ममता छ। किन छ भने यो परिवर्तनको लागि सङ्घर्ष गरिरहेको छ, यसले न्यायको पक्षमा आवाज उठाइरहेको छ, यसले परिवर्तनको पक्षमा आवाज उठाइरहेको छ। त्यसैले परिवर्तन र न्यायको पक्षमा आवाज उठाउनेहरूलाई मतदान गर्नुपर्छ। किनकि यदि हामी समृद्ध नेपाल चाहन्छौँ भने सुदृढ सङ्गठन आवश्यक छ। सुदृढ सङ्गठन चाहन्छौँ भने सुदृढ सङ्गठन निर्माणको लागि परिवर्तन र न्यायको आवश्यकता हुन्छ र अवसरको समान र न्यायोचित वितरणको आवश्यकता हुन्छ, ताकि त्यो अवसरमा सबै जातिको पहुँच हुन सकोस्, सबै धर्मका मानिसहरूको पहुँच हुन सकोस्, सबै क्षेत्रका मानिसहरूको पहुँच हुन सकोस्, सबै लिङ्गका मानिसहरूको पहुँच हुन सकोस्, सबै भाषाभाषी वेशभूषाका मानिसहरूको पहुँच हुन सकोस्, सबै उमेर समूहका मानिसहरूको पहुँच हुन सकोस्। त्यो किसिमको हामीले लोकतन्त्रको परिकल्पना गरे हौँ, त्यो किसिमको लोकतान्त्रिक पार्टीको परिकल्पना गरे हौँ। हामीले कुनै एउटा सीमित व्यक्तिहरू बसेर चाहिँ सबै चाहिँ
के छ भने यो अवसरहरूको चाहिँ उपयोग गर्ने किसिमको हामी लोकतान्त्रिक व्यवस्थाको हामीले परिकल्पना गरेका होइनौँ। त्यसैले आम नेपाली जनताले जुन लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभयो 62-63 को आन्दोलनमा कुनै गाउँ थिएन, कुनै सहर थिएन, कुनै सडक थिएन जहाँ आम नेपाली जनता ननिस्किनु भएको। उहाँहरूको रगत पसिना यो लोकतान्त्रिक आन्दोलनमा मिसिएको छ। त्यसैले यो लोकतान्त्रिक आन्दोलनको भावना नै त्यही हो कि सामान्य मानिसले देशको नेतृत्व गर्नुपर्छ, सामान्य मानिसले सङ्गठनको नेतृत्व गर्नुपर्छ। एउटा सामान्य मानिसले पनि राम्रोसँग चाहिँ राजनीति गर्न पाउनु पर्यो। केवल धनाढ्यहरूले मात्रै राजनीति गर्न पाउने, पैसा नहुनेहरूले राजनीति गर्न नपाउने, पैसा नहुनेहरूले अवसरबाट वञ्चित हुनुपर्ने, पैसा नहुनेहरूले न्यायबाट वञ्चित हुनु, त्यो गलत हो। पाउनुभयो आन्तरिक लोकतान्त्रिक पद्धति या विधिमा त तपाईँ उठ्न पाउनुभयो। महाधिवेशन हो, स्वतन्त्र, सबै महाधिवेशन प्रतिनिधिले उम्मेदवारी घोषणा गर्न पाए, त्यसमा कुनै डाउट भएन। तर केही टेस्ट भएका व्यक्ति बाहेक रामचन्द्र पौडेललाई पनि इच्छा छ म सभापति बन्न पाए हुन्थ्यो, मैले चलाउन पाए हुन्थ्यो, यत्रो मेरो सङ्घर्ष छ। अन्य अघि मैले लिगेसीका कुरा गरिरहेकाहरू पनि त टेस्ट भएको छैनन्। उहाँहरूमा पनि क्षमता छ, पार्टी बिग्रियो, पार्टी सही ट्र्याकमा छैन, पार्टीलाई हामी सुदृढ सुसङ्गठित र एकताबद्ध बनाएर लग्छौँ भन्नुभएको छ उहाँहरूले। उहाँहरूलाई पो चान्स दिने हो कि भन्ने जनमत त होला। तर अहिले यस्तो परिस्थिति हेर्दा नेपाली कङ्ग्रेस के साँच्चीकै आज नेतृत्वविहीन अवस्थामा पुगेको हो या नेतृत्वलाई पुस्तान्तरण गर्ने सवालमा कि अहिलेका पुस्ताहरू जो सेकेन्ड लेयरमा हुनुहुन्छ उहाँहरू टेस्टै भएको छैन, हामीले कसरी अविश्वास गर्ने? होइन, मैले उहाँहरूलाई अविश्वास गर्ने भनेको होइन। उहाँहरू योग्य हुनुहुन्छ। नेपाली कङ्ग्रेसका जति पनि सभापतिका उम्मेदवारहरू हुनुहुन्छ सबै उम्मेदवारहरू योग्य हुनुहुन्छ, सबै उम्मेदवारहरू सक्षम हुनुहुन्छ। उहाँहरू पार्टीको नेतृत्व गर्न, उहाँहरू देशको नेतृत्व गर्न सक्षम हुनुहुन्छ। मैले भनेको म पनि पार्टीको नेतृत्व गर्न सक्षम छु, देशको नेतृत्व गर्न सक्षम छु। अहिले परिवर्तन र न्यायको पक्षमा आवाज उठिरहेको छ। पार्टीको 14औं महाधिवेशन हो, निर्वाचन लड्ने अधिकार सबैलाई छ। जाउँ निर्वाचन लडौँ। मतदाताले यदि मतदान मलाई बढी 50%भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभन्दा मैले चुनाव जित्छु नि त। यदि उहाँहरूलाई 50%भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नु, उहाँहरूले चुनाव जित्नुहुन्छ। जसले चुनाव जित्नुहुन्छ उहाँले सङ्गठनको नेतृत्व गर्नु होला, चुनाव हार्ने सहयोग गर्नु होला। यत्रो ओभर कन्फिडेन्स दुईजना कार्यकर्ता छैन कल्याणसँग, कसरी यत्रो फुर्ती? मानिसले अहिले त्यही भन्नुहुन्छ। होइन, मानिसलाई के लाग्छ भने हिजो सत्तामा भएका मानिसहरूलाई सत्तामा रहन्जेल के लाग्छ भने ओहो मान्छे त सारा मसँग छन्। जब सत्ताको कुर्सीबाट तल ओर्लिन्छन् कमिला पनि घरमा हुँदैन। होइन, हामीले धेरै देखेका छौँ। सत्तामा बस्नुभएका मानिसहरू धेरै देखेका छौँ। पुस्तौँ पुस्ता सत्तामा बस्नुभएका मानिसहरूलाई देखेका छौँ जसले गेटबाट आफ्नै के छ भने बाहिर निस्किँदै गर्दा कसैले पनि उभिएर चाहिँ के छ भने दयाभाव देखाएन। त्यसैले सत्तामा बस्ने सबैलाई के लाग्छ भने ओहो मसँग त सबै चिज छ। तर यथार्थ के हुन्छ भने केही पनि हुँदैन। जुन दिन सबै चिज त सत्तासँग हुन्छ नि। त्यसैले पद भनेको कुरा गौण हो, पोजिसन भनेको कुरा गौण हो, डेडिकेसन भनेको कुरा महत्त्वपूर्ण कुरा। र मेरो डेडिकेसन, म लोकतन्त्रप्रतिको मेरो डेडिकेसन, लोकतन्त्रप्रतिको मेरो कन्भिक्सन सधैँ जीवित रहन्छ। त्यसैले म चुनाव लड्छु। म पुनः दोहोऱ्याउन चाहन्छु, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबै महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो भने चुनाव पनि जित्छु। यो रेकर्ड छ है। फेरि हामीसँग यो भोलिको दिनमा तपाईँसँग फेरि संवाद गर्दा यो हामी क्लिप तपाईँलाई फेरि सुनाउँला। तपाईँले के एनाउन्स गर्नुभएको थियो? ब्याक हुनुभयो भने, उठ्नुभयो भने स्वाभाविक सम्मान छ। म भन्दैछु, म नेपालबाट, म धुलो माटोबाट उभिएर आएको मानिस हो। मलाई कसैले क्रेनले टानेको मान्छे होइन। म अहिले पनि धुलो माटोमा उभिन्छु। म एउटा सामान्य नागरिक सर धुलो माटोसँग खेलेर उभिएको छु। म नेपालमै बस्छु, नेपालमै राजनीति गर्छु। त्यसैले यो मैले झुटो बोल्दिनँ। ओके, नेपाली कङ्ग्रेसको भूमिका यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र, यो व्यवस्था ल्याउनमा ठुलो योगदान छ। तर नेपाली कङ्ग्रेस पछिल्लो 3 वर्ष, 3.5 वर्षमा नेतृत्वविहीन जस्तो, भूमिकाविहीन जस्तो, साँच्चीकै यो प्रतिपक्ष नदेखिएको जस्तो देखियो। के कङ्ग्रेसको नेतृत्व सही थियो या गलत थियो, या आउने नेतृत्वले पनि यस्तै भूमिका निर्वाह गर्नुपर्छ, या क्रान्तिकारी केही नयाँ कस्तो बनाउने सोच छ तपाईँको? मेरो स्पष्ट भावना के हो भने अहिले नेपाली कङ्ग्रेसमा नेतृत्व हुनुहुन्छ, सक्षम योग्य नेतृत्वहरू नै हुनुहुन्छ। उहाँहरूले नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्नुभएको छ र राम्रै दिशातर्फ लानुभएको छ यो। तर अब नेपाली कङ्ग्रेस र मात्र होइन, नेपालकै राजनीतिमा पनि केही चाहिँ परिवर्तनहरू गर्नुपर्ने मेरो चाहिँ आफूलाई लाग्छ। जस्तै अवसरहरू केही सीमित व्यक्तिहरूको हातमा मात्रै रह्यो। यदि हामीले समानुपातिकबाट जुन सांसद हुने व्यक्ति हुनुहुन्छ, एक व्यक्ति एक पटकको लागि मात्रै यदि व्यवस्था गऱ्यौँ भने सबै व्यक्तिले त्यहाँ अवसर प्राप्त गर्छ। कुनै व्यक्ति दोहोरिएर बारम्बार समानुपातिकबाट सांसद भइरहने, तर त्यो नेपालको संविधानमा नै लेखिनुपर्छ। नेपालको संविधानमा एक व्यक्तिले एक पटक मात्र समानुपातिक सांसद हुनु पाउने,
एक व्यक्तिले एकपटक मात्रै राष्ट्रिय सभा सांसद हुन पाउने। यदि हामीले नेपालको संविधानमा त्यो लेख्यौँ भने राष्ट्रिय सभा र प्रतिनिधि सभाकै समानुपातिक तर्फबाट या प्रदेश सभाको समानुपातिकमा आउने जो सांसदहरू हुनुहुन्छ उहाँ अरू व्यक्तिहरूले पनि मौका पाउने अवस्था रहन्छ। दोस्रो कुरा के हो भने एक व्यक्ति एक पद दुई कार्यकाल मात्रै गर्ने, मन्त्री र प्रधानमन्त्री। मन्त्री र प्रधानमन्त्री ठिक छ, यदि विगतका कुरा नगर्ने भने आजकै मितिबाट सुरु गरौँ न। आजकै जुन दिन संविधानमा यो कुरा लेखिन्छ त्यसदेखि अगाडिको कुरालाई छोडेर त्यसपछि अब उपरान्त कुनै पनि व्यक्ति दुई पटक भन्दा बढी मन्त्री हुन नपाउने, दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने भन्ने हो भने तपाईलाई यो संसद विघटन बारम्बार भइरहने अवस्थै आउँदैन। किन अवस्था आउँदैन भने संसद विघटन गरेर जम्मा दुई पटक हुने हो हैन, जति पटक विघटन गरे सिद्धिएन। त्यसपछि संसद विघटन गर्ने जुन यो छ त्यो रहँदैन। अर्को के हुन्छ भने संसद विघटन गर्न उस्काउने व्यक्ति चाहिँ, प्रधानमन्त्रीलाई उस्काउने व्यक्ति चाहिँ मन्त्री हुन लालायत व्यक्तिहरू हुन्छन्, प्रधानमन्त्री हुन लालायत व्यक्तिहरू हुनुहुन्छ। दुई पटक भन्दा बढी मन्त्री हुन नपाउने भनेपछि त किन गर्छ उनले पनि उस्काउने भएन भन्दा संसद विघटन हुँदैन। र थाई सरकार जुन सरकार हो 5 वर्षसम्म सरकार रहिरहन्छ, स्थिर सरकार रहन्छ। स्थिर सरकार हुँदा केही न केही काम हुन्छ। जुन स्थिर सरकारको परिकल्पना छ भन्नुहोस् 2/3 को झन्डै नजिक ल्याएको दलले पनि स्थिर सरकार आजसम्म मैले झन्डै 100 भन्दा माथि अन्तर्वार्ताहरू लिएको छु। अब बढी नै पुग्यो होला, करिब 1000 नै इन्टरभ्यू पुग्न थाल्यो होला। अहिले हेर्ने हो भने यो तपाईले राखेको विचार मैले धेरै कम नेताबाट सुनेको छु। यो साँच्चीको अहिलेको झगडा जति पनि यो राजनीतिक किचलो, जति पनि यो अस्थिरता, जति पनि यो हामी नेपाली जनताले चाहिँ पुरपुरोमा हात राखेर जहिले पनि यो डटी गेम, पोलिटिक्स इज डटी गेम, अर्थात् यी नेतालाई गाली गरिरहनु पर्ने कारण भनेकै कुर्ची, सत्ता र यो तपाईले भनेको कुरा नलेखेकै कारणले अवसर र यो सत्ता लोभीकै कारण हो त गुरुङजी। हाम्रो पनि कमजोरी छ। हाम्रो कमजोरी के हो भने हामी नागरिकहरूको पनि कमजोरी के हो भने हामी नेतालाई गाली गर्छौँ हैन, यो गलत हो ऊ गलत हो भन्छौँ, अनि सबै चाहिँ गएर तिनै नेताको जय जयकार गर्छौँ। सङ्गठनभित्र पनि तिनैलाई भोट हाल्छौँ हैन, आम निर्वाचन पनि तिनैलाई भोट हाल्छौँ। यदि तिनै गलत हुनु भने सङ्गठनभित्रको निर्वाचनमा पनि भोट हाल्नु भएन, आम निर्वाचनमा पनि त्यो किसिमको मतदाताले चाहिँ के गर्ने हो त्यो किसिमको छनौट गर्नु पर्यो। अर्को कुरा के हो भने हामी विधिमा नीतिमा विश्वास गर्न छोडेर हामी व्यक्तिमा विश्वास गर्छौँ। व्यक्ति भनेको सबै कुरा हो हैन, व्यक्ति चाहिँ एकदम ठुलो कुरा होइन। महत्त्वपूर्ण कुरा विधि र नीति हो। विधि र नीतिबाट अगाडि बढ्ने हो भने आज व्यक्तिले केही गर्न सक्नुहुन्छ भने त पुष्टि भयो नि। आजसम्मका नेपालमा धेरै प्रधानमन्त्री हुनुभयो, धेरै व्यक्ति मन्त्री हुनुभयो, धेरै व्यक्ति सांसद हुनुभयो, तर जबसम्म संविधानमा लेखिँदैन त्यो कुरा नहुने रहेछ नि त। मानिसभित्रको मोह, सत्ताप्रतिको मोह, कुर्सीप्रतिको मोह हैन, तपाईँलाई के छ भने अब भन्नुहोस् आफन्तप्रतिको मोह हैन, त्यो किसिमको जुन मोह हो त्यो मोहले मानिसलाई बिगार्ने रहेछ नि। तर संविधानमा नै त्यो कुरा लेखिदिने भयो एक व्यक्ति। यो विश्वमा सबै देशमा छ, तर नेपालमा चाहिँ भएन क्या। यो जुन परिस्थिति हामीले बनायौँ नि, यो मन्त्री प्रधानमन्त्री जति पटक पनि बनाउने, यो गलतै हो त त्यसो भए? होइन, मलाई लाग्छ जबसम्म मानिसभित्रको मोहलाई हामीले संविधानमा लेखेर एउटा सीमारेखाभित्र राख्दैनौँ, एउटा नियन्त्रणभित्र राख्दैनौँ, तबसम्म कुनै पनि व्यक्तिमा त्यो हुनु अस्वाभाविक कुरा होइन। मान्छेको इच्छा हो, मान्छेको चाहना हो। सबै मानिस के छ भने सधैँभरि सत्तामा जिन्दगीभरि एउटै मान्छे प्रधानमन्त्री भइरहनु पर्ने, शेरबहादुर देउवालाई 7 चोटि हुनुपर्ने, रामचन्द्र पौडेललाई किन भने 1-2 पटक भइदिनु पर्ने, संसारलाई 5-6 पटि भइदिनु पर्ने। संसारमा सबै व्यक्ति एकदम सीमित व्यक्तिहरू हुन्छन् जो सत्ता र के छ भने सम्पत्ति भन्दा टाढा रहन चाहन्छन्, सत्ता र कुर्सी भन्दा टाढा रहन चाहन्छन्। एकदम सीमित व्यक्तिहरू हुन्छन्। त्यसैले सीमित व्यक्तिहरू हुन्छन् जो त्यागको राजनीति गर्ने हैन। तर अधिकांश मानिसहरू चाहिँ सत्तामा, त्यसलाई के हुन्छ सत्तामा पुग्ने चाहना 99% मानिसमा हुन्छ। राजनीति गर्ने मान्छेलाई यो कुनै तर 99% सत्तामा बस्ने चाहना भएको व्यक्तिहरूको महत्त्वाकांक्षालाई नियन्त्रण गर्नको निम्ति संविधानमा हामीले लेखिदियौँ भने त नियन्त्रण हुने भयो नि त। भेरी गुड। अब यो बडो मजाको प्रश्न यहाँले गरिरहँदाखेरि अहिले हेर्ने हो भने खास गरी यो जुन व्यवस्था हामी खतरामा गयो पनि भनिरहेका छौँ, कयौँ बहसहरू भएका छन्, सुन्दैछौँ। डेमोक्रेटिक पार्टीमा पनि यो विषय छलफलको विषय छ, बहसको विषय छ। मलाई लाग्छ 14औं महाधिवेशनमा यी विषयहरू पनि प्रवेश गर्छन् र विशेष गरी सत्तारूढ दलमा त यो प्रस्ताव नै लगेर गइसक्नुभयो महेश बस्नेत। धर्मनिरपेक्षता र चाहिँ हिन्दू राष्ट्र र संहिताको सवालमा पनि केही बहस गरौँ न भन्ने सवालहरू अगाडि बढेका छन्, विचार गर्नुपर्ने। नेपाली कङ्ग्रेसमा हिन्दू राष्ट्रको पक्षमा जनमत देखिन्छ, महाधिवेशनमा जाने एजेन्डाहरूमा छलफल भइरहेको छ। अर्कोतिर यो संहिता हामीलाई चाहिँ घाँडो भयो, यो पनि हटाउनुपर्छ। यो धर्मनिरपेक्षता र संहिताको सवालमा तपाईँको विचार सुनौँ। अनि यसमा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन
तीनवटा कुरा गर्छ। एउटा कुरा त नेतृत्व चयन गर्छ, उम्मेदवारीको कुरा गर्नुभयो। अर्को नीति तथा कार्यक्रम आउने 4 वर्षको लागि नेपाली कांग्रेसको नीति के हुने, त्यस अन्तर्गत रहेर कार्यक्रमहरू के हुने त्यो गर्छ। तेस्रो कुरा विधानमा संशोधन गर्नुपर्ने छ भने महाधिवेशनले विधानमा पनि संशोधन गर्छ। त्यसैले 14औं महाधिवेशनमा जुन नीति तथा कार्यक्रमहरू आउँछ त्यो विषयमा केन्द्रीय समितिमा छलफल होला। केन्द्रीय समितिले एउटा नीति तथा कार्यक्रम बनाउने एउटा समिति निर्माण गर्ला, त्यो समितिमा छलफल होला। त्यसपछि जे आउँछ अनि त्यसपछि नीति तथा कार्यक्रम के आउँछ 14औं महाधिवेशनमा उहाँ एउटा प्रस्ताव आइसकेपछि अनि त्यो प्रस्तावको विषयमा केही कुराहरू गर्नु उपयुक्त हुन्छ। होइन, अहिले संघीयता र यो धर्मनिरपेक्षताको विषय बहसको विषय बनाएको छ नि भने कि मैले भने नि कि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा जुन नीति तथा कार्यक्रम आउँछ त्यो नीति तथा कार्यक्रममा के आउँछ अहिले तपाईँको कुनै खास एजेन्डा छैन त? यो विषयमा आफ्नो धारणै छैन? संघीयता नेपालका लागि फलिफाप भयो कि आज अभिशाप भयो त? ल भन्नुहोस् त, के भयो? नेपाली जनताले के पाए? अहिले मुख्य रूपले मेरो चाहिँ कन्सन्ट्रेसन भनेको के हो भने आम महाधिवेशन प्रतिनिधिहरूले परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहनु भएको छ। नेपाली कांग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरूले सुदृढ सङ्गठन र समृद्ध नेपाल निर्माणको लागि उहाँहरूले आवाज उठाइरहनु भएको छ। र मैले अहिले कन्सन्ट्रेसन के कुरामा गरेको छु भने यो परिवर्तन र न्यायको पक्षमा आवाज उठाउनुपर्छ है। यदि परिवर्तन र न्यायको पक्षमा हामीले आवाज उठाएनौँ, हामीले पनि बोलेनौँ भने यो परिवर्तन पर्खेर कहिले पनि आउँदैन। परिवर्तन कुनै नायकले या कुनै सपनाको राजकुमारले आएर गरिदेला भनेर पर्खेर बस्यो भने त्यो कहिले पनि आउँदैन। यो परिवर्तन गर्ने समय अहिले हो, परिवर्तन गर्ने नायक पनि हामी नै हो भनेर सोच्ने हो र काम गर्ने भने त्यो परिवर्तन सम्भव छ, न्याय सम्भव छ। त्यसैको लागि महाधिवेशन तपाईँको लागि ठुलो एउटा कोसेढुङ्गा पनि साबित हुन सक्छ र तपाईँलाई इतिहासको एउटा यो सुवर्ण अवसरसँग भनौँ न एउटा गोल्डन चान्ससँगै तपाईँको लागि यो अन्तिम पटक पनि हुन सक्छ, मान्नुहुन्छ? मैले भने नि कल्याण गुरुङ सिद्धिएर केही हुँदैन। कल्याण गुरुङ जस्ता नेपालको इतिहासमा धेरै मानिसहरू सिद्धिएका छन्। नेपालको राजनीति मैले भने नि नेपालमा 2 किसिमको राजनीति अहिले पनि छ। एउटा आश देखाएर राजनीति गर्ने, अर्को त्रास देखाएर राजनीति गर्ने। कल्याण गुरुङ कुनै आशसँग पनि कहिले लोभिएन, कुनै त्राससँग पनि कहिले डराएन। कल्याण गुरुङ मृत्युलाई हत्केलामा लिएर हिँड्छ र मृत्युसँग जुधेर राजनीति गर्छ र मृत्युसँग जुधेर राजनीति गरेर आएको। कुनै आशसँग पनि डराउँदैन, कुनै त्राससँग पनि डराउँदैन, कुनै आशसँग पनि। चुनाव हारेपछि चाहिँ के गर्नुहुन्छ तपाईँ? राजनीति गर्छु, नेपाली कांग्रेसकै राजनीति पनि आएन, कुनै नेताले भोलि पत्याएनन्, यसले त हिजो हाम्रो विरुद्ध उठेर भोट काटेको हो, यसलाई त अब किन ठाउँ दिने र भनेर निषेधको राजनीति भयो। पार्टीभित्र एक किसिमको लाइन सङ्घर्ष भन्छन्, अब तपाईँलाई थाहै छ 2 लाइन सङ्घर्ष देखिन्छ अहिले। अब तेस्रो पनि होला, तपाईँ जसरी उभिरहनु भएको छ। भोलि तपाईँको पक्ष राम्रैसँग आयो भने त इस्टाब्लिस हुनुभयो, भोलि पत्याइदिएनन् भने त राजनीति त ओह्रालो लाग्यो नि त कल्याणजी। हिजो पनि मसँग पद थिएन, हिजो पनि पद नहुँदा म सडकबाटै आएको, सडकमै बस्थेँ, सडकमै बसेर नेपाली कांग्रेसको राजनीति गरेँ। भोलि पनि पद नहोला, सडकमै बसेर नेपाली कांग्रेसको राजनीति गर्छु। त्यसैले म सडकबाट आएको मानिस हुँ, म धुलो माटोबाट आएको मानिस हुँ। त्यसैले मलाई धुलो माटोमा उभिँदा, मलाई सडकमा उभिँदा कुनै लज्जाबोध हुँदैन, मलाई गौरव महसुस हुन्छ। तर जो मानिस सत्तामा बसिरहनु भएको छ उहाँले सोच्ने कुरा हो। आज कल्याण गुरुङको उम्मेदवारी भने सेलिब्रिटी बन्न, अलिकति चर्चा कमाउन, केही दिनलाई चाहिँ वावाई कमाउनलाई हो। मैले बारम्बार भनेको छु, कुनै पनि व्यक्तिले उम्मेदवारी मात्रै होइन, कुनै पनि मुद्दाहरू उठान गर्दाखेरि चर्चाको लागि र चन्दाको लागि उठान गर्नु हुँदैन। केही मानिसहरू छन् चर्चाको लागि र चन्दाको लागि उठान गर्छन्, आफूले अवसर पाउने बित्तिकै कुन दुलोभित्र पस्छन् त्यो खोजेर पनि पाइन्न। तर चर्चाको लागि पत्रिकाको हेडलाइनमा आउँछन्, टेलिभिजनका फ्रन्ट लाइनमा आउँछन्। तर जब चर्चा र चन्दाको कुरा मिल्छ तब कुन दुलोभित्र पस्छन् थाहा हुँदैन। कल्याण गुरुङ आजसम्म न चर्चाको लागि कुनै कुरा बोलेको छ, न चन्दाको लागि कुनै कुरा बोलेको। कल्याण गुरुङले जुन कुरा बोल्छ त्यो कुरामा स्ट्यान्ड गर्छ, सङ्घर्ष गर्छ र पुरा गर्नको लागि आफ्नो जीवनको सम्पूर्ण शक्ति लगाउँछ। यो तपाईँको आत्मविश्वास देख्दाखेरि प्राउड फिल गर्छु म, किनभने हामी चाहन्छौँ यो देशको नेतृत्व युवा पुस्ताले गरोस् र युवा पुस्ताकै हाम्रै कार्यकालमा केही न केही नयाँ होस्। किनभने हामी हिस्ट्री हेर्छौँ होइन, 1947 पछि इन्डिया आजाद भएको आज हेर्नुहोस् कस्तो राम्रो ठाउँमा पुगिसकेको छ। कयौँ देशहरू उपनिवेश थिए, भारतमा तपाईँको जापान र चाइनाको युद्धहरू हामीसँग ताजै छन्। कयौँ देशहरू उपनिवेश थिए, सिङ्गापुर मलेसिया हेर्नुहोस् आज कहाँ पुगिसके। मैले धेरै बयान गरिरहनु पर्दैन, हिस्टोरिकल कुराहरू धेरै नगरौँ। तर नेपालमा पुस्तान्तरणको कुरा गरिन्छ, युवा पुस्ताको कुरा गरिन्छ, तर अन्तिम आवरमा आएर हामी किन चुक्छौँ? के कमजोरी हुन्छ हामीमा? कि हामी सुन्छौँ कल्याण गुरुङ राम्रो छ, उठेको छ, बिचरालाई दिनुपर्छ यार भोट, कमसेकम नयाँ नेतृत्व आउँदैछ उसलाई चाहिँ चान्स त दिनुपर्छ। तर ब्यालेट बक्समा पुगिसकेपछि मन चेन्ज हुन्छ हाम्रो किन? मैले अघि भने मानिसहरू आश र त्रासमा राजनीति गर्छ।
केही आशहरू पर्खेर बस्छन्, कोही त्रासमा होइन मेरो राजनीति सिद्धिन्छ हो। भनेर ऊ गर्छन् होइन, कोही चाहिँ केही पाइहालिन्छ कि भनेर। अब यत्रो वर्ष जसले केही पाएन अब के पाउने हो? यत्रो वर्ष राजनीति गर्दा गर्दा जो अन्याय भोगिरहे तिनले अब के त्रास महसुस गर्ने? योभन्दा बढी अन्याय के हुनसक्छ? योभन्दा बढी अवसरबाट वञ्चित हुने के हुनसक्छ? त्यसैले मैले के भनेको छु भने आश र त्रासबाट मुक्त हुनुहोस्, विवेकको प्रयोग गर्नुहोस्। ममा यो जुन आत्मविश्वास छ नि, यो आत्मविश्वास कल्याण गुरुङको एक्लो आत्मविश्वास होइन, तपाईँ यो आम चारौँ युवा मसँग लाखौँ लाख युवाहरूले जुन मलाई भन्नुभएको छ, लाखौँ लाख नेपालीहरूले जुन मसँग बोल्नुभएको छ, लाखौँ लाख नेपालीहरूको मसँग आशीर्वाद छ, मलाई माया छ, मलाई सद्भाव छ, लाखौँ लाख युवाहरूको मसँग साथ छ। त्यो हिस्ट्री होस्, हामी चाहन्छौँ हिस्ट्री होस्, त्यसैले एउटा यसपालि नयाँ- हेर्नु, नयाँ जलवा होस् चाहन्छौँ। तर नेपालमा बुढा नेताहरू भनिन्छ, तर उहाँहरूको योगदानलाई उच्च सम्मान व्यक्त गर्दै कल्याणजी हामी चाहन्छौँ युवा पुस्ताले आइदिए त राम्रै हो, तर बुढाले नछोडिकन नयाँले चान्सै पाउँदैनन्। यो देशको विडम्बना। सत्ता पनि उहाँहरूकै भागमा छ, पार्टीको नेतृत्व पनि उहाँहरूकै भागमा छ। नेपाल जस्तो देशमा चाहिँ नेतृत्व परिवर्तन हुँदैन। किन हुँदैन? युवा पुस्ताहरू आउँदैनन्। युवाहरूले आफैले दृढ इच्छा शक्ति नदेखाएर हो कि हिम्मत नदेखाएर हो कि तपाईँको पार्टीमा मात्रै होइन अर्को पार्टीमा पनि हेरौँ। प्रचण्ड आज हेर्नुहोस् 2052 सालपछिको नेकपा माओवादीको चाहिँ अहिलेसम्म उहाँ नै सर्वेसर्वा अध्यक्ष हुनुहुन्छ। मलाई एउटा याद आयो, कुनै म खास गरिकन यो एकजनाको इन्टरभ्यू हेर्दै थिएँ अनि उहाँले के भन्नुभयो भने नेपालका युवाहरूको सन्दर्भमा एकजना नायिकाले बोल्दै हुनुहुन्थ्यो, पोखराबाट काठमाडौँ जाने भनेर हिँड्नुहुन्छ अरे होइन, अनि मुङलिङमा झिलिमिली देख्नुहुन्छ, मुङलिङमा झिलिमिली देखेपछि मुङलिङमै भुल्नुहुन्छ, काठमाडौँ पुग्दै पुग्नुहुन्न भनेर उहाँले भन्नुहुन्थ्यो क्या। मेरो मन चसक्क लाग्यो, लक्ष्य त काठमाडौँ हो नि, मुलुङको रमाइलोमा भुलेपछि काठमाडौँ पुग्न त बिर्सिन्छ, काठमाडौँ पुग्दै पुग्दैन। हामी युवाहरूले जुन लक्ष्य राख्छौँ, यदि काठमाडौँ पुग्ने लक्ष्य राख्छौँ भने मुङलिङको झिलिमिलीमा भुल्नु भएन। अर्थात् नेपाली कङ्ग्रेसमा परिवर्तन ल्याउने हो भने फर्स्ट म्यानको उम्मेदवारी दिनैपर्छ। फर्स्ट म्यान सिवाय, फर्स्ट म्यानमा जुन अधिकार हुन्छ, जुन रिस्पोन्सिबिलिटी हुन्छ, जुन लिडरसिपको लिने चाहिँ एउटा भनौँ न एउटा दायित्व हुन्छ र एउटा डिसिजन गर्ने एउटा चाहिँ पावर हुन्छ, त्यो पावर अन्य पदहरूमा हुँदैन। नेपालको नेतृत्व लिने हो भने जुन नेपालको कार्यकारी पद भने प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीमा जुन अधिकारहरू छ ती अधिकार अरूहरूमा हुँदैन। त्यसैले फर्स्ट म्यान हुन सक्ने आँट हामी युवाहरूले गर्नुपर्छ। त्यसको निम्ति हामीले प्रतिस्पर्धा गर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ। एकअर्कालाई सहयोग गरेर हामी हिँड्यौँ भने हामी सबै बन्छौँ, नेपाल बन्छ। त्यसैले मुख्य प्रश्न कल्याण गुरुङ के बन्ने होइन, मुख्य प्रश्न के हो भने नेपाली कङ्ग्रेस के बन्ने, मुख्य प्रश्न नेपाल कस्तो बनाउने। कि नेपाली कङ्ग्रेसमा हामीले राजनीति गर्दै गर्दा हामीले समृद्ध नेपाल निर्माण गर्न सकेनौँ भने हामी नेपाली कङ्ग्रेसको जतिसुकै ठुलो पदमा बसे पनि के अर्थ राख्छ? नेपालको जतिसुकै ठुलो पदमा बसे पनि समृद्ध नेपाल निर्माण गर्न सकेनौँ भने के लाग्छ? म पहिले भन्थेँ, हाम्रा राजा महाराजाहरू विदेश जाँदाखेरि चाहिँ कस्तो महसुस गर्ने होला? विश्वका चाहिँ राजा महाराजाहरू नेपाल आउँदाखेरि चाहिँ कस्तो महसुस गर्ने होला? या नेपालका जो प्रधानमन्त्रीहरू विदेश जाँदा कस्तो महसुस गर्नुहुन्छ? जुन दिन समृद्ध नेपाल निर्माण हुन्छ, हरेक नेपालीको आय विश्वका कुनै पनि नागरिकको आयभन्दा कम हुँदैन। हरेक नेपालीले पाउने शिक्षाको स्तर विश्वका कुनै पनि बालबालिकाले पाउने शिक्षाको स्तरभन्दा कम हुँदैन। हरेक नेपालीले पाउने स्वास्थ्यको गुणस्तर विश्वका कुनै पनि धनी राष्ट्रका नागरिकले पाउने स्वास्थ्यको गुणस्तरभन्दा कम हुँदैन। हरेक नेपालीले पाउने खाद्यान्न जुन हुन्छ, खाद्यान्नको अभाव नभएर खाद्यान्न खान पाउन्, त्यो खानाको गुणस्तर पनि विश्वका समृद्ध राष्ट्रका नागरिकले खाने खाद्यान्नको गुणस्तरभन्दा 1 इन्च पनि कम हुँदैन। त्यो दिन गर्वले छाती फुलाएर जुन दिन हामी विश्वको भ्रमणमा जान्छौँ, त्यो दिन हाम्रो एउटा नागरिकको छाती गर्वले फुल्छ, प्रधानमन्त्रीको मात्रै फुल्दैन। तर यसको विपरीत हुँदा सबै मानिस गरिबीको रेखामुनि हुँदाखेरि के हुन्छ स्थिति? यो महाधिवेशन आउन अझै 1.5 महिना बाँकी छ, किनभने यहाँ त अब गन्ने हातहरू र टाउका गिनिन्छन्। हेर्नुहोस्, आज ठुल्ठुलो मेजर टाउकोहरू एक ठाउँमा, अरू एक ठाउँमा भइरहँदा अब तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ। यो चुनावपछि तपाईँ हार्नुभयो भने राजनीतिबाट फ्रस्ट्रेसन हुने सम्भावना कति छ तपाईँको? कल्याण गुरुङ कहिले फ्रस्ट्रेट हुँदैन, यो कुरा तपाईँ राख्नुहोस्। फ्रस्ट्रेट मानिस, मैले जहिले पनि भनेको छु, सीमित मानिसहरूको टाउको गनेर गर्ने राजनीति र मान्छेहरूको टाउको काटेर गर्ने राजनीति, यी दुईटै राजनीतिको खिलाफमा कल्याण गुरुङ सधैँ रहन्छ। कल्याण गुरुङ अहिंसाको राजनीति गर्छ, शान्तिपूर्ण राजनीति गर्छ, बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक राज्य व्यवस्थाको राजनीति गर्छ र नेपाली कङ्ग्रेसको राजनीतिमा निरन्तर रहन्छ।
मानिलिनुहोस् चुनावमा तपाईँले हार्नुभयो र एउटा समीक्षा गर्ने र आज खाडीको देशहरूमा गएका हाम्रा युवाहरू र हामीलाई पनि लाग्ने प्रश्न, यो नेपाल बन्दैन, यस्तै हो, सधैँ यस्तै झगडा, सधैँ अस्थिरता, यो चाहेर पनि हाम्रो हातमा रहेछैन भन्ने दिन आयो भने नि नेपाल समृद्ध बन्छ कहिले? हामीले आँट गरेको दिन, हामीले साहस गरेको दिन, हामीले सङ्कल्प गरेको दिन बन्छ। तर मान्छेले भन्छन् देशै बनेन, देशका नेताहरूले बिगारे, यो देश जहिले पनि अस्थिर बन्यो, गरिबीको रेखामुनि बस्यौँ, हाम्रा युवाहरू खाडीमा गएर रेमिट्यान्स पठाउनु पर्ने हाम्रो विडम्बना, देशै नबन्ने भयो। कहिले हामी विदेशीलाई आरोप गर्छौँ, कहिले हाम्रै नेताहरू एक आपसमा लडिरहेका देख्छौँ। अहिलेको झगडा पनि त्यस्तै देखिन्छ। यसमा इन्टरनल पनि इन्ट्रेस्टहरू छन्, एक्सटर्नल बाहिरको पनि इन्ट्रेस्ट देखिन्छ। यस्तो परिवेशमा कल्याण गुरुङ एउटा युवा र एउटा यो देशको लोकतान्त्रिक पार्टीको नेतृत्वमा आउन खोजिरहेको एउटा युवाको उम्मेदवारीको सवालमा रहेर कुराकानी गरिरहँदा आम युवाहरू, आज यो देशप्रति चिन्ता व्यक्त गर्ने युवाहरूलाई यहाँको म्यासेज के छ? मेरो एउटै म्यासेज छ, घरभित्र बसेर कसैलाई गाली गर्नु, कुनै पनि राजनीतिक दलको नेता या कार्यकर्ता या कुनै मानिसलाई गाली गरिरहनु र मन अमिलो पारेर कसैको विरोध गरिरहनु समस्याको समाधान होइन। विरोध गर्नुको सट्टा विकल्प बन्न तयार हुनुपर्छ। जुन दिन हामी आँट राख्छौँ, साहस राख्छौँ, सङ्कल्प राखेर विकल्प दिन सक्छौँ, त्यो दिन समृद्ध नेपाल निर्माण हुन्छ। त्यो हाम्रो हातमा छ, त्यो हामीले गरिरहेका छैनौँ। आज म विकल्प दिने प्रयत्न गर्दैछु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कसैको विरोध गर्न उभिएको होइन। म नेपाली कङ्ग्रेसलाई जिताउन उभिएको छु र विकल्प दिन उभिएको छु। परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहेको छु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, उम्मेदवार हुन्छु, चुनाव लड्छु। यो साहस, यो विकल्प दिने साहस सबै क्षेत्रमा, सबै राजनीतिक दलहरूमा, सबै क्षेत्रका सबै युवाहरूले यो साहस राख्नुपर्छ, यो उच्च मनोबल राख्नुपर्छ। यो सङ्कल्प, दृढ इच्छा शक्ति राखेको दिन, विकल्प बन्न सकेको दिन समृद्ध नेपाल निर्माण हुन्छ, सुदृढ सङ्गठन निर्माण हुन्छ। हामी कसैका भिख माग्न जानु पर्दैन, कसैका रोजगारी खोज्न जानु पर्दैन, हामी आफै समृद्ध हुन सक्छौँ। त्यो आँट, त्यो साहस हामी युवाहरूले राखेको दिन नेपाल बन्छ। नेपालका युवाहरूले यस्तै सोच्छन्? सोच्नुपर्छ कि हामी आन्दोलन टायर बाल्ने, ढुङ्गामुढा गर्ने मात्रै हो? सोच्नुपर्छ। अब विरोधले मात्र समस्याको समाधान हुँदैन, विकल्प बन्ने साहस राख्नुपर्छ। विकल्प बन्न डराउनु हुँदैन। दुःख हुनसक्छ, तर विकल्प बन्न, दुःख जुन हुन्छ नि, विकल्प बनेको दिन जुन परिवर्तन आउँछ, जुन न्यायको लहर आउँछ, त्यो परिवर्तनको लहर र न्यायको लहरले समृद्ध नेपाल निर्माण गर्छ, सुदृढ सङ्गठन निर्माण गर्छ र हामी जस्ता हरेक नेपालीको शिर स्वाभिमानले उच्च हुन्छ। कल्याण गुरुङजी, जाँदा जाँदै सानो तितो र मिठो तपाईँलाई नराम्रो पनि लाग्न सक्छ, तपाईँलाई यथार्थ पनि लाग्न सक्छ। तपाईँको उम्मेदवारीको सवालमा लिएर तपाईँकै समकक्षी साथीहरू, अलिकति अग्रजहरूले यसो जिब्रो काट्यो भने नि, हेर्नुहोस् न कस्तो मान्छेले उम्मेदवारी दिएको, पार्टी सभापति बन्ने खिसिटिउरी भयो भने नि। अहिले त खिसिटिउरी त मलाई कुनै अनौठो लाग्दैन। सुकरातलाई विष खुवाएको होइन, विष खुवाएको हो नि त। यहीँ हेर्नु न, 46 साल अगाडि नेपाली कङ्ग्रेसका नेताहरूलाई कसले गर्थे? सत्तामा नहुन्जेलसम्म सबै जेलमा बसेको होइन? के आरोप लगाउँथे? नेपाली कङ्ग्रेसका नेताहरूलाई आरोप लगाउँथे नि। 46 साल अगाडि सबैलाई जेलमा राखेका थिए। त्यसैले सत्य बोल्दाखेरि विष पिउन पनि तयार हुनुपर्छ। सत्य बोल्दाखेरि आलोचना सहन पनि तयार हुनुपर्छ। सत्य बोल्दाखेरि खिसिटिउरी सहन पनि तयार हुनुपर्छ। सत्य बोल्दाखेरि यदि राजनीति सिद्धिन्छ भने त्यो राजनीति सिद्धियोस्, बरु मेरो राजनीति सिद्धिएको म हेर्न तयार हुन्छु, तर सत्य बोल्न छोड्दिनँ। सुदृढ सङ्गठन निर्माणको पक्षमा आवाज उठाइरहन्छु, परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहन्छु र म पुनः दोहोऱ्याउन चाहन्छु, मलाई कुनै आशसँग मोह छैन, मलाई कसैको त्रास पनि छैन। म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। मेरो उम्मेदवारी आम नेपाली जनताको लागि उम्मेदवारी हो, परिवर्तन र न्यायको पक्षको लागि उम्मेदवारी। हस्, यहाँको यो क्रान्तिकारी बुलन्द आवाजको जित होस् र तपाईँको यो आत्मविश्वास, एउटा दृढ इच्छा शक्ति र ब्रेभ हार्ट सधैँ रहोस्। म यहाँलाई धेरै धेरै शुभेच्छा, शुभकामना दिन चाहन्छु। धन्यवाद नवराजी। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता र आसन्न केही निकट भविष्यमै हुन गइरहेको भदौ 16 देखि 19 गतेसम्म कङ्ग्रेसको 14औं महाधिवेशन लागिरहेको छ र यतिखेर क्रियाशील सदस्यतासँगै विभिन्न जिल्लामा चाहिँ गाउँ, वडा, त्यसै गरी चाहिँ नगर प्रदेशका चाहिँ चुनावहरू हुँदै जिल्ला अधिवेशनसँगै केन्द्रको अधिवेशनको तयारी भइरहँदा यसको पूर्व सन्ध्यामा विशेष गरी नेपाली कङ्ग्रेसको पुस्तान्तरणको सवालमा रहेर पार्टी सभापतिको उम्मेदवारीको एनाउन्स समेत गरिसकेका व्यक्तित्व
आजको विशेष अङ्कमा हामीसँग कल्याण कुमार गुरुङ आजको विशेष अङ्कमा हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ, कार्यक्रम हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।